perfume. Ô, oh, não, não, ó, não, não. Ó, tá, minha rua. Está aí, está aí. Está aí, está aí. Está aí, está aí. Está aí, está aí. Monia, alô, mano, que era horta, horta, nanta. Guys, sorry, Raja. Amma, mama. Guys, é na bata. Nota, guys, eu sou anco. Anco crash, boy. Anta, eu vou tudo tirar dessa janela. Lá tá gastando dinheiro problemas aí raça aí, ah, meu busto já ligou de que boy boy sai do normal essa não é, dinheiro cura já me trai gosto aqui aí, hã, te justo compro mano gosto este pani para ele não né, é, dora ram com chale o tio, hello and namaste sabai jana welcome back to my naya video bazar sabai sanjay hununcha la ra mero bhanuko ta ma pani sanjay chu ahile samma la ta gase mero viewers haru hai sabai jana thai bhako ra hai ma chai changu tour ma chhu trip ma chhu bhanu na haina vlogger aira gola episode wise hai ra ahile just ma nathula pass ma matra hami tin bhai josal rohit and me जे हामी चाहिँ है माथि नथुला पास पुगेर चाइना बोर्डरहरू हेरेर फर्केको हो गाइस है त्यो ब्लग आइसकेको छ होला है अनि एकदम रमाइलो भइरहेको छ सो है अहिले चाहिँ हामी ब्याग भएर फेरि कहाँ जानुपर्ने नाथङ हुँदै ब्याग हुँदै हुँदै बाबा मन्दिर हुँदै हुँदै हामी तल जलुक गएर रङ्गी गएर रोराथाङ पुग्नुपर्छ गाइस है त्यो चाहिँ अब लास्ट ब्लग होला मेबी यो अब जान्छ जलुक जलुकको 32 गोला इट्स फेमस है 32 टर्निङ छ 32 टर्निङ भनेर एकदम फेमस भएको जग्गा हो त्यो जग्गा पुग्नुपर्छ घुम्नुपर्छ हेर्नुपर्छ है त्यही गाइस रमाइलो भइरहेको छ होप तपाईँलाई नि ब्लग हेर्दै पछि रमाइलो लागिरहेको होला आई थिङ्क है अनि अरू त के भन्नु गाइस है यस्तै छ जिन्दगी है अगाडि जोसन छ सेकेन्डमा रोहित छ थर्डमा म छु नथुला प्लास पासमा चाहिँ माथि माथि ब्लगहरू त्यस्तो गर्नु दिएन है क्यामेरा एलाउ छैन रहेछ प्राइभेसीले गर्दाखेरि सो हामीले त्यस्तो बेसी ब्लग गर्नु पाएन नथुला पासमा अनि पहिला पहिला त एलाउ थियो अरे अहिले चाहिँ एलाउ छैन अरे सो हामीले एक दुईवटा कुराहरू सोधेको थियो है चाइनाको आर्मीहरू देखिरहेको थियो एकजना हो सोधखोत गऱ्यो मजा आर्मीहरू एकदम कुराहरू जे भन्यो राम्रोसँग रेस्पोन्स दिएर भन्ने है तर त्यही नै हुन्छ रिसाउने नि फेरि त्यो क्यामेरा चला चला फोन चला चला गऱ्यो भने चाहिँ कराउँदो रहेछ अलिक तल्लोपट्टि त्यो चार स्टेप सेरिदिएको बुझ्दै चाहिँ हामीले क्यामेरा एलाउ गर्दो रहेछ है 0 टक्कै त्यहाँनिर बिचमा है चाइना र इन्डियाको रमाइलो भएको थियो आज है अब वे टु जलुक है चिट्ठीभित्र राखेर पठाउँदैछु मेरो माया तिमीलाई भोलि पढिदिउँ अब चाहिँ कहाँ कहाँ छिर्दैछ है अलाउ छ कि छैन आई डोन्ट नो यहाँनिर बोर्ड पनि रहेछ नि है बोर्डहरू पनि रहेछ नि यता ल त गाइस है सो वीआर यहाँ इन अल्पाइन लेक है सो यहाँनिर बोटिङहरू पनि रहेछ यो बोटिङमा के भएको अरे हो यो मान्छे ढाँटेको हो गाइस चाहिँ यहाँ बोटिङ चाहिँ बन्द रहेछ आई डोन्ट नो है किन हो अनि बोटहरू चाहिँ रहेछ बोट खेलेको त नि देख्छ होला नि र है अनि गाइस है हाम्रो चाहिँ होटेलबाट मैले रिसेन्टली भ्लगमा भन्थेँ ल होटेलबाट हाम्रो होमस्टेबाट चाहिँ त्यो भाइले चिया हामीलाई हाल्दै थियो फ्लासमा है सो यो फ्लास चाहिँ हाम्रो विजयले मलाई गिफ्ट गरेको त भन्नु मिलेन होला आजको लागि दिएको है चिया खानुपर्छ ए गाइस है आउँछ जोस आउँछ जोस गाइस है 11,000 फिट माथि छौँ हामी होइन अहिले 11,000 कि 13,000 फिट माथि छौँ चिया पिउँदैछ हामी मरिस अदाहरू लागेको छ है दाइ भनेछ थ्याङ्क्स अरे न्युट्रल होइन न्युट्रल न्युट्रल तेल सेभिङ हुन्छ के भयो डिस्टेन्स चाहिँ है रङ्गलीको डिस्टेन्स चाहिँ
67 किलोमिटर रहेछ अनि जलुक चाहिँ 37 है कस्तो देखाउँदै थियो अघि यहाँनिर है अन्त बाटो एक डेढ घन्टाको बाटो हो आरामले जाने हो फोटोहरू खिच्दै होइन र अहिले हामी कुपुप आइपुगेको अवस्था हुन्छ हजुर र गाइस है तपाईँहरू यहीँ कतै बस्छ भने चाहिँ यहाँ पास देखाउनु पर्दो रहेछ बस्दैन भने चाहिँ पास नदेखेर जाँदा हुँदो रहेछ है त्यस्तो रहेछ कुराहरू है सिक्दै जाने हो सिकेर आएको को हुन्छ र होइन यस्तो माथि हाइटमा यस्तो चिसो है बर्फीका बर्फिला इलाका भन्छ नि यहाँको मान्छेहरूको है सर्भाइभ गर्नु है धेरै गाह्रो छ होइन जस्तो लाग्छ है कि यहाँ मान्छे बसेर बसेर पानी भइसक्यो कि कुनै है तर सर्भाइभ गर्नु धेरै गाह्रो छ यो जग्गामा है सो मैले हिजो होमस्टेमा त्यहाँ मान्छेहरूलाई पनि सोधेको यहाँ स्कुलहरू छ भनेको स्कुलहरू छैन अरे यहाँको नानीहरू चाहिँ जहिले सबै है गान्तोक कालिम्पोङहरू लान्छ अरे पढाउनु स्कुलमा पढाउनु सक्दैन अरे यो चिसो एरियामा है हो पनि होला हुनु पनि होला है सानो सानो नानीहरू कहाँ सक्छ पढ्नु ठुलो ठुलो छ अलिक सक्ला ल त गाइस वी आर वे टु जलुक रङ्गेली है त्यहाँ पानी परेको असिनाको के हो याद छैन सो हामी चाहिँ तातो चिया पिउँदैछौँ र मैले मेरो गोप्रोलाई सुविधा दिएको छु है यो हालिदिएको छु किन यस्तो हाल्दा हुन्छ हो हाम्रो राजा डेल्टा बुस्टर केटाहरू एकदम सोकपास चाहिँ भएर बसिरहेछ चा तातो चिया यो चिप्सहरू ल्याएको छौँ है खाएर जानुपर्छ ल यो पानी हो कि असिना के बुझ्नै सक्दैन रहेछ यहाँनिर त गाइस है यो जग्गाको नाम चाहिँ टुक्ला भ्यू पोइन्ट रहेछ है ओ टुक्ला भ्यू पोइन्ट चाहिँ बिचमा एउटा मात्रै यहाँ स्टल छ है यहाँ कुराहरू सबै पाउँदो रहेछ म्यागी पकाए पकाए म्यागी 50 रुपिस अरे हुटी अनि चिप्सहरू सबै पाउँदो रहेछ है कुनै अरू स्टल छैन यहाँ बिचमा सिर्फ यो टुक्ला भ्यालीमा चाहिँ एउटा सानो स्टल रहेछ यो है मजा लाग्यो हामी चियाहरू पिउँदैछौँ ऊ तातो त चिया टुक्ला भ्यू पोइन्ट हो भ्यू पोइन्ट मजा आएर जग्गा आएछ है यस्तो कुराहरू एक्सपिरियन्स गर्नु पाउँदा है रमाइलो हुन्छ ल त गएपछि अब हामी निस्किँदै गरेको अवस्था है सो यो अघि तपाईँलाई फेरि भन्नु पर्दाखेरि चाहिँ यहाँ मुनि खास के राख्नु भएको दिदी स्टप रहेछ कि सो यहाँ बस्यो भने चाहिँ यसरी यो मजाले के रहेछ तातो हुँदो रहेछ मजा पो आउँदो रहेछ है यो चाहिँ यहाँ हाई अल्टिट्युडको ह्याक है लाइफ ह्याक लाइफ ह्याक हुन्छ दिदी थ्याङ्क यू दिदी हुन्छ भाइ हाम्रो दिदीहरूले दामी दामी चिया खिलाउनु भयो जु गाह्रो चाहिँ फगी लागेको अवस्था सो केही देख्दैन त अन्त यहाँनिर त असिना आएको है पानी परेको त्यो पनि बुझ्न सक्दैन मेरो नै हो मिक्स सब मिक्स अरे ल त गएको चाहिँ मैले गोप्रो चाहिँ छोपिरहेको थियो प्लास्टिकले हो पानी परेकोले कारणले गर्दा सो कस्तो देख्दैछ आई डोन्ट नो यो प्लास्टिक पनि ट्रान्सपेरेन्ट छ आई होप अलिकति अनि देख्दै होला भनेर आशा छ है र पानी परेको हो कि असिना आएको रोड देख्नु भयो होला है अहिले के रोडमा यस्तो रोडमा अलिक डर लाग्छ बाइक चित्रिन्छ कि भनेर कि सो आरामले जाँदैछौँ हामी तिन भाइ घाम पनि लागिरहेको छैन के हो भन्नै सक्दैन यहाँको कुराहरू त हामी चाहिँ नाथङ भ्याल्ली जहाँ हिजो बसेको थियो नि अघि बिहानसम्म त्यो चाहिँ यहाँ पर्थ्यो ओह्रालो जाने बाटो थियो त्यो क्रस भयो अब यो चाहिँ नयाँ रुट हो है त्यो बाटो हिजो नि ब्लग गरेको अघि बिहान पनि गरेकोले गर्दाखेरि चाहिँ त्यहाँदेखि बेसी ब्लग गरिनँ है क्यामेरा नै अन गर्नु पानी परिरहेको छ सो यो चाहिँ नयाँ रुट हो हाम्रो लागि यो चाहिँ वेट जलुक फदमचिन रङ्ली है जाने बाटो हो यो प्लास्टिकले गर्दा कस्तो देख्दैछ आई डोन्ट नो तर अब के गर्नु होइन गाइस सिचुएसन अनुसार अब भिडियो ब्लगहरू गर्नु पऱ्यो यसो राम्रो त आएको छैन होला अलिक पानी रह्यो भने म ब्लग गरिहाल्छु नि रिस्क नलिउँ होला है क्यामेरा फेरि हो यो त वाटरप्रुफ भइरहेको छ कि ल त गाइस है भर्खर भर्खर है यहाँ असिना परेको रहेछ है बाटोभरि असिना असिना छ सो कहाँ कुदाउने बाइक भयो नि हो बाइक स्लिप हुन्छ भने डर लाग्यो मलाई त्यस्तो जग्गातिर कहिले कुदाएको छैन है रोड पो देख्दैछ होला नि मेल्ट हुँदै हेरेको असिना सानसानो असिना आएर साइको लाग्यो नि चिप्लेर लडे भने रडै हुन्छ नि रडे एकैछिन क्यामेराको कभर निकालेको गाइस है फेरि पानी पर्नु थाल्यो पानी साथसाथ असिना पनि छ असिना साथसाथ हिउँ पनि छ मिक्सअप तिनवटा मिक्सअप हाम्रो त्यस्तो आदत छैन है के हो खासमा भनेर यो चाहिँ है तर यो सबै हरे भन्दै थियो माथि अघि दिदीले कि रोडभरि असिना छ है नयाँ मुहारले खुसीमा लगाइदिन्छ मुस्कानले मुटुमा रोज्छ आवाजले मग्न बनाइदिन्छ माया
गाइस है यति रमाइलो भइराछ है हैन यो मुभमेन्ट चाहिँ हामीले भोलि जिउनु पाउँदैन हैन आज हो आज नै रमाइलो गर्ने हो आकाशबाट असिना परिरहेछ त्यहाँ दुईटा हो भुइँ पऱ्यो अनि हामी तिन भाइ यहाँ फोटो खिच्नु बसेछ है यो रमाइलो छ रमाइलो लु फोटो खिच्नु त फोटो थ्याङ्क यू राजा है यहाँ ल्याइदिएकोमा है तिमीलाई धेरै धेरै धन्यवाद तँलाई पनि राजा रो बाटे नि गाइस हेर्नु न बाटो यति मजा लागिरहेछ कि यति हो लड्नु चाहिँ नलडोस् हो बिचरा नि पानी मेल्ट भएर हिउँ मेल्ट भएर ब्रेकिङ चाहिँ अलिक याद गर्नुपर्ने रहेछ हौ ड्रिम्स कम्स ट्रु भनेर चाहिँ गाइस मलाई पुरा हिउँमा कुदाउनु मन थियो कि अन्त आज हिउँ त होइन यो कि असिना हो तर पनि हिउँ जत्तिकै फिल भइरहेछ अरू जाडो भने कसम हालेन गाइस एक थोपा भएको छैन अरू जग्गातिर सिर्फ यो हातमा जाडो भएछ किनकि यो हातले हिउँहरू खेलायो अघि हो सो अरू कहीँ जाडो भएको छैन हामी पनि अलिकति चिसो जग्गाको मान्छे हो कि सो त्यस्तो जाडोहरू चाहिँ महसुस हुँदैन यो ब्ल्याक आइस व्हाइट आइस भन्ने हुन्छ भन्छ डर लाग्छ हौ के अरे पानी पानीमा कुदाइदिएको नि मैले जाउ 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 जाऊ न क्यामेरा अन छौ गाइस आई डोन्ट नो हामी कहाँ छौँ तर आई थिङ्क दिस यो 32 गोला जस्तो लाग्छ गोला हेर न कहाँ हो 32 गोला हो यो कहाँबाट भ्यू त हामी देख्ने कहाँबाट हो ल त गाइस है पानी फेरि पऱ्यो है मैले कभर फेरि पाएँ प्लास्टिक उयो ठिकै पपकर्नको फ्यालिरहेको छ कि फेरि असिना पानी आउँ थालेँ 32 गोला चाहिँ यहीँदेखि स्टार्ट रहेछ यो चाहिँ तलदेखि स्टार्ट हो एन्ड चाहिँ यहाँ हो यो चाहिँ 32 टर्निङ हो 32-31 पर सो तल गएर मेन भ्यू चाहिँ तल छ कि भ्यू पोइन्ट आमामामा के हो यो भुटुटो आयो त भुटुटो जाउ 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 भुटुटो आयो त गा दरार पनि पर्नु थाले यो के हो गा दरार पनि पर्नु थाले यो के हो आम्मामा हो गाइस के असिना त मेरो खुट्टामा जाम्यो त आम्मा भुर्कुट छ त भुर्कुट आराम छ ए ल त गएछ जोसनको हल्का क्र्यास भयो है अन्त यो कस्तो चिप्लिँदो छ यहाँनिर के हो चिप्ल्यो हौ चिप्ल्यो काटेन कि भएन के छैन के छैन के छैन के भएन है बाइक त म त कस्तो चिप्ल्यो चिप्ल्यो भन्नु थियो क्या भयो क्या भाइ बिस्तारै बिस्तारै ब्रेक चाहिँ खेल्नै हुँदैन रहेछ ग्यार पऱ्यो कि बोरा घटाउनु आउँदैन ग्यार घटायो भने के त्यो चक्का स्टक हुन्छ नि चिप्लिहाल्दो रहेछ ग्यार पनि नघटो बेरी नर खुलो हिँड्ने किने है के भएन अरू दुई छैन फोन फोन गोजीमाला फोन गोजीमाला एभेकमाला
त्यहाँ भिपाने बस्नु न अन्त फोटो खिचौँ हो त्यहाँदेखि लाग्छ बस्छ ल त चाहिँ हाम्रो जोसँग सानो क्रास भएछ है र झन् केही पनि भएन मान्छेलाई पनि केही भएन बाइकलाई पनि केही भएन है त्यहाँ टर्निङै काटो साह्रो त्यो हिउँले गर्दाखेरि स्टोले गर्दाखेरि के सो अलिकति उसले अलिकति दिमाग लगाएर ओह्रालो जानु भनेर बरु यहीँ लडाउँछु भन्ने प्रकारले चाहिँ उसले राख्यो टर्निङै काटिनु मानेन छ कि त्यो अलिकति भयो त उतालो बाइक पनि जाँदैछ एउटा है हेर हेरौँ न बाटोमा गाँस यो हिउँमा चाहिँ के ब्रेक र गियर चाहिँ बेसी चलाउनु हुँदैन रहेछ हौ चिप्लिँदो रहेछ रोहितको सब जोसनको सबै छ एबिएस छ दुईपट्टि अगाडि ट्र्याक्सन कन्ट्रोल पनि छ हो किनानी त हो तर पनि उसको बाइक स्लिप भयो ओह्रालो दिलपट्टि जाँदै थियो कन् उयो नभएर टर्निङ नकाटेर उसले त्यहाँदेखि चाहिँ जबरजस्ती त्यहीँ लडाएको रहेछ नि बाइक स्लिप गराएको रहेछ टर्निङमा त मे ऊ फेरि लड्यो जोसन उमे ओ हट हट भनेर केटा कसरेर के आत्तो केटा लिएर रोकेर के गरौँ भन्नु मलाई म त त्यही हट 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 चिप्लोमा चाहिँ म यहाँ हालौँ भने केटा हट्दै हट्दैन अन्त गा सरी राजा आम्मा यो गोप्रो चाहिँ अब ब्रेकमा हाल्छु ए गरौँ गरौँ भने ऊ माथि ब्रेक लगाएको मैले देखेँ होइन रोक्नु कोसिस गरेको के गर्ने यहाँ बिस्तारै बिस्तारै हामीलाई आरामले भै कस्तो चकासिक भयो होइन उता लाने उता लड्नुहोस् भनेर हौ उतालोटि त उयो छ नि ए गिर जाने धेरै छ धेरै छ भै कस्तो स्किप भयो डर लाग्यो मैले गाडी देख्दा नि भै गाज मेरो त यी क्लसै भाँच्यो नि यी गाज देख्नु भयो होइन हामी क्रास भएको जेसुकै पनि रमाइलो भइरहेको छ है मन दुःख छ गाडी पनि कस्तो स्किड भयो म त गाडी कस्तो डर लाग्यो नि गाडी चाहिँ मान्छे नै मान्छे भयो गाडी है टर्निङमा स्किड हुँदाखेरि झन् ड्राइभर एक्सपिरियन्स छ उयो भित्र उयो दिल्ली दिल्ली लगेर गयो नि हौ त्यो क्र्यास भयो है के गर्नु गाडी यस्तै हो जिन्दगी रमाइलो चाहिँ रमाइलो गरिहाल्छु मैले त इन्जोय गरिहाल्छु मुभमेन्टहरू है गाइस 32 गोलाई हियर है दिल पनि कहाँ लगेको त्यत्रो दिल पनि नजाऊ यो गाडी जान्थ्यो होला गाडी हाँ साइड स्ट्यान्ड हैट जस्तो गोप्रो मन गयो त्यस्तै पानी पऱ्यो हेर्नु न ल त चाहिँ हाम्रो जोसनको चाहिँ बाइक के भयो भयो स्टार्टै हुनु मानेन है दुई खेप लडेकोले गर्दाखेरि अन्त प्रब्लम भइरहेछ उयो हेर्नु न हौ के भयो भयो टेन्सन भयो टेन्सन लड्यो कि त्यहाँदेखि स्टार्टै हुनु मानेन चाबी अफ गर चाबी ल त चाहिँ जोसनको बाइक स्टार्टै भएन है हामी खेलेर लाँदैछौँ है किन ल त गाइस वी आर इन नाउ थाम्बी भ्यू पोइन्ट है 11,200 फिट माथि छौँ है
बाई सी लेभल है. सो हाम्रो बुस्टर चाहिँ अलिकति प्रब्लम भयो, दुई खेप लडेको थियो है, त्यहाँदेखि स्टार्टै भएको छैन, ब्याट्री बस्यो होला भन्दैछ. सो हाम्रो इन्जिनियर साहबले चाहिँ त्यो ट्रिटमेन्ट गर्नु आएको छ है, यो ब्याट्रीबाट यता स्टार्ट गर्नुपर्ने है. सो उसले सबै सामान बोकेर छ, के मिटर चाहिँ बिर्स्यो अरे, मल्टिमिटर चाहिँ बिर्सेछ हो. सो उसले गर्छ सबै कुराहरू है. धन्न हामी चाहिँ इन्जिनियर छ, डक्टर र उयो चाहिँ बोक्नु भनेको छ अब के साइन्टिस्ट है. अनि गाई चाहिँ देखेको छ थामी भ्यू पोइन्ट 12,000-1,200 फिट माथि है. सो हामी यहाँ माथि छ, उयो यहाँ पनि देख्छ 32 टलिङ है, 32 गोला एक पुरा फेमस छ यो जग्गा चाहिँ 32 गोला है, जलुक भन्ने जग्गा चाहिँ. अनि यस्तै हो गाई चाहिँ, यो मैले यसो हिसाब गर्दा 32 टर्निङ भन्दा बेसी छ होला जस्तो लाग्दैछ है, र एक्ज्याक्टली 32 टर्निङै छ है. अनि त्यस्तै 32 टर्निङ भनेको होइन है. ल हामी पहिला यो बाइकलाई अलिक ट्रिटमेन्ट गरिहाल्नु है, प्रब्लम भइरहेको छ. सो गाई चाहिँ यति माथि छ है गाई चाहिँ, हामी चाहिँ 11,200 फिट, अघि हामी 14,140 फिटमा थिएँ होइन. ऊ थन्डरिङ पनि गर्दैछ थाम्बी भ्यू पोइन्ट. ल त गाई चाहिँ धेरै प्रब्लम्सहरू आइरहेछ है. हाम्रो बुस्टर चाहिँ अलिकति के भयो भयो स्टार्टै हुनु मानेछ है. धेरै कुराहरू हामीले ट्राई गरिसक्यो है, यहाँनिर परदेखि धक्का ल्याउँदै लिएर आइपुग्यो हामीले यहाँसँग. सो स्टार्टै भएको छैन, लेट्स सी के हुन्छ है. अनि हेरौँ हाम्रो जोसनले ऊ साइज स्ट्यान्डको प्रब्लम भनेर मिलामिला छ है, के हो कसो युट्युबमा हेर्दैन है, नेट चाहिँ चल्दैन नि मेरो अन्त पुरै साइज स्ट्यान्डको थाल्यो त अन्त ल त गाई चाहिँ फाइनल्ली है रुम रोथाङ आइपुगेको अवस्था. यति बेसी टेन्सन भइरहेको थियो गाई चाहिँ, बिचमा भ्लग गर्नु पनि मन लागेर, मैले पनि भ्लग गरिनँ, लोकेसले पनि भ्लग गरेन है, उसले पनि भ्लग गरेन, पुरै छोडिदियो. यति मलाई कहाँ पानी परेको थियो हो, फेरि क्यामेरा निकाल्छु, फेरि पानी परिहाल्छ, फेरि राख्यो, फेरि निकाल्यो, फेरि पानी पर्छ. त्यहाँदेखि बाइक बिग्रियो, डुलो पनि परिरहेको छ है पेन्ट है. बाइक बिग्रिएदेखि हामीले यति प्रब्लम भयो, गाह्रो 32 गोलाको स्टार्टिङ टर्निङ सेकेन्ड टर्निङदेखि चाहिँ बाइक बिग्रिएको. त्यहाँदेखि हामी रङ्गलीसँग चाहिँ ठेल्दै लिएर आएर रङ्गलीमा आएर चाहिँ हामीले बाइक बनाएर आएको छ. सो है हामीले त्यो पास चाहिँ एउटा फदम चिनमा खेप दिनु पऱ्यो, अनि लिङ्गताममा खेप दिनु पऱ्यो है पास. त्यहाँदेखि केटाहरूले कतिचोटि काट्यो हामीलाई कति है. सो गाइस फाइनली सो एपिसोड है वाइज कस्तो भयो भ्लग वाला थाहा छैन, तर यो एन्ड एपिसोडमा है अलिकति अब्सट्याकल कम्प्लिकेटेड भन्दा अब्सट्याकल थियो, तर हामीले राम्रोसँगले गऱ्यो होइन, लिएर आयो ठुल्दै ठुल्दै पछि. सोलो राइड भन्दाखेरि कपल्स सोलो राइड भन्दा पनि यसरी जोडी छ भने सजिलो हुन्छ होइन, मान्छे हामी तिनजना राइडर भएकोले गर्दा सजिलो पनि भयो है. सो गाइस है हाम्रो यसले ठेलेको नि हो, मैले नि तान्नु कोसिस गरेको बाइकमा डोरी लगाएर नसकेर हो, यसले ठेलेको. अनि हाम्रो यो चाहिँ बिमारी है, भर्खर जाति भएको होइन यो. सो हाम्रो राजा त्यहाँ छ गाइस है. अनि त्यही हो गाइस है, एपिसोड वाइज भ्लग कस्तो आउँदैछ थाहा छैन, तर एन्ड एपिसोडमा चाहिँ अलिकति है क्र्यास पनि भयो होइन, लडियो पनि पढियो पनि हिउँ पनि खाइयो, पानी पनि खाइयो है. त्यही हो गाइस है, यस्तै है भ्लग के भन्नु तपाईँहरूले गाइस है. काहीँ तपाईँ टुरहरू जानुहुँदैछ भने नर्थ सिक्किम छाङ्गु जानुहुँदैछ नि तपाईँहरूले, उयोहरू के भन्छ पासहरू गान्तोक भएर के भन्छ ब्लु स्काईबाट है काट्न सक्नुहुन्छ है, उहाँबाट तपाईँलाई है सबै कुराहरू सम्झाइदिन्छ के हो कसो धेरै छ. अब म रिकमेन्ड गर्नु पर्थ्यो, ब्लु स्काई रिकमेन्ड गर्न चाहन्छु. सो गाइस है आजको भ्लग यति पनि राखिदिउँ है, बिसबलाई भ्लग गर्नु पाइनँ टेन्सन बेसी भएर. सो गाइस स्टे ट्युन, टेक केयर, सेफ लाइफ सेभ लाइफ, सी यू सुन इन द नेक्स्ट भ्लग, बाई बाई.